यो चाहिँ बुट्टा हान्ने 10वटा किसिम छ है सारङ्गीमा अहिले न्यूनतम रूपमा बुझ्दाखेरि प्रायःलाई जान्ने भनेको 3 थरीको मात्र जानेको हुन्छ तर हामी 10वटा उस्तै मै हो भन्नेले पनि 3टा मात्र जाने हुन्छ है तर यो चाहिँ के भन्दाखेरि शास्त्रमा बसेर पढ्दाखेरि बुझ्दाखेरि त्यसमा घोटिँदाखेरि त्यसलाई सोच्दाखेरि त्यसलाई अभ्यास गर्दाखेरि चाहिँ यति निस्किँदो रहेछ है र साँचो अर्थले सारङ्गी बजाउन खोज्दाखेरि हैन यो जस्तो कि अब यो ग भयो अब कर्ण भनेको चाहिँ के हो त भन्दाखेरि यसको अर्थ चाहिँ स्पर्श स्वर भनेको मूल स्वर चाहिँ ग छ यहाँ मूल स्वर के हो यो हामीले बजाउनु पर्ने मूल स्वर के छ भन्दाखेरि ग छ हैन तर ग स्वरलाई चाहिँ हामीले लिँदाखेरि चाहिँ के को स्पर्श लिने भन्दाखेरि ग भन्दा अगाडि के छ रे छ ग पछि के छ म छ हैन भनेपछि म को स्पर्श लिने या ग को लिने जस्तो कि एउटा यो भयो अर्को भनेपछि यसलाई जस्तो बजाउनलाई गरे पनि भयो यो चाहिँ के भयो कर्ण है कर्णमा के हुन्छ भने एउटा मात्रै स्पर्श स्वर आउँछ भने जमजमा चाहिँ एक भन्दा बढी पटक कर्ण बजायो भने के हुन्छ जमजमा जस्तो कि यो के भयो एकचोटि मात्र बजायो तर गरे भने चाहिँ के भयो जमजमा गरे भने के भयो जमजमा यो के भयो सबै जमजमा है जस्तो कि भनेको यो कर्ण त कर्णै हो तर एकचोटि भन्दा के भएको छ ज्यादा आएको छ है अब कृन्तन भनेको चाहिँ के भने कर्ण र जमजमालाई हामीले मिसायो भने त के हुन्छ कृन्तन भनेको एकै धनुमा एक धनुको पावरले चाहिँ के बज्नु पर्यो काहीँ न काहीँ एउटा कर्ण बज्नु पर्यो र अर्को ठाउँमा जमजमा बज्नुपर्छ है जस्तो कि हेर्नु त अब धनुको चाल मात्र हेर्नु त यो एउटा धनुमा के पनि आयो कर्ण पनि आएको छ जमजमा पनि आएको छ त्यसलाई कृन्तन भनिन्छ है अर्को अब मिड भनेको त अब चिप्लेटी भयो होइन जस्तो कि अब यसलाई यहाँ माझमा भएको सबै स्वरहरूलाई समेट्दै औँला हामीले चिप्लाएर बजायौँ भने त के हो मिड अथवा घसामा मैले चिप्लाएर बजाएँ त्यो के भयो त मिड भयो है अब गमक भनेको चाहिँ के भन्दाखेरि एउटै स्वरमा धेरै पटक मिड गऱ्यो भने के हुन्छ गमक जस्तो कि गरे गरे अब अघि मैले गरे प गमा यो त मिड भयो अनि स्वरहरू पनि त फरक गएको छ नि मान्छे यसलाई गमक भन्न मिलेन गमक हुनको लागि के गर्नु पर्यो एउटै स्वरमा चाहिँ मिड गर्नु पर्यो यो के भयो त गमक भयो अथवा अब यहाँ बजाउँदा अब सुन्ने त के भयो चिप्लेटी एउटै स्वरमा एकचोटि भन्दा धेरैचोटि आयो कि होइन भनेपछि यो चाहिँ के भयो त फेरि यहाँ पनि गमक भयो जस्तै अब यहाँ पनि मैले दुईचोटि चिप्लेटी गरेँ एउटै स्वरलाई भनेपछि त्यो के भयो त गमक जुन चाहिँ एक दुईचोटि भन्दा धेरै पनि जान सक्छ है जस्तो कि त्यो पनि सबै के भयो गमक भयो अब मुर्की भनेको चाहिँ 3वटा स्वरलाई एक झड्कामा बजायो भने के हुन्छ मुर्की जस्तो कि सारे गा झड्का त एक दिएको हो नि एक झड्कामा कतिवटा स्वर बज्यो 3टा यो चाहिँ आरोह कटमा भयो माथि चढ्ने किसिमले अर्को अवरोहमा गरेसा पनि हुने भयो जुन हामीले आला भन्दा यहाँ हुन्छ नि यो सबै के हो मुर्की हो किनभने कतिवटा स्वर दियो एउटा झड्कामा 3वटा कम्ती है अब यहाँ चाहिँ 4वटा पनि जान्छ 5वटा पनि जान सकिन्छ है मुर्की भनेको त्यो भयो अर्को भनेको चाहिँ सुत अथवा घसिट भनेको चाहिँ 4वटा स्वरलाई एक झड्कामा बजायो भने सुत अथवा घसिट है अब शुद्ध अथवा
अथवा घसिट भनेको चाहिँ 4वटा स्वरलाई एक झट्कामा बजायो भने जस्तो कि यसमा के एउटा विशेषता छ भन्दाखेरि 3वटा स्वर चाहिँ हामीले एक झट्कामा लिनुपर्छ अनि लास्टको जुन एउटा एक्स्ट्रा स्वर हो त्यो स्वरलाई चाहिँ मिट गरेर लिनुपर्छ। जस्तो कि 1 2 3 4 आयो नि त एक झट्कामा 4वटा त आयो तर लास्टको नोट के हो प छ होइन भनेपछि अब धबाट पमा जाँदा चाहिँ ध के हुनु पर्यो मिट हुनु पर्यो। जस्तो कि 4वटा स्वर भन्ने बित्तिकै फेरि 4वटा स्वरमा के पनि आउनु पर्ने रहेछ मुर्गीको जस्तो 3टा स्वरमा झड्का आउनु पर्यो भने लास्टको एउटा स्वरमा चाहिँ के हुनु पर्यो चिप्लेटी लाउनु पर्यो। जस्तो कि अथवा यहाँ पनि त्यस्तै आयो सानी रे सानीमा झड्कायो अब धमा आउँदाखेरि चाहिँ के गर्नु पर्यो चिप्लेटी लिनु पर्यो। के भयो त सुत अथवा घसिट। अब अर्को खड्का भनेको चाहिँ अगाडि पछाडिका नातेदार स्वर नजिकको स्वरहरूलाई मूल स्वरसँग मिसाएर बजाउनु पर्यो। जस्तो कि हामीले निलाई गर्न खोजिरहेको छौँ भने निको अगाडि के छ सा भयो होइन निको अगाडि सा भयो निको पछाडि ध भयो भने चाहिँ अब निलाई बजाउँदाखेरि चाहिँ यसको अगाडिको स्वर लिने एकचोटि अनि बल्ल मूल स्वर के हो नि बजाउने। अब यो अगाडिको त बजाइसक्यो अब कता बजाउने पछाडिको बजाउने भने चाहिँ बुझ्यो नि होइन त्यसरी गर्नुपर्छ यो खड्कालाई चाहिँ। अब कम्बित भनेको त कमाउने सेक भइहाल्यो यो भइहाल्यो होइन कम्बित भनेको। अब छुट भनेको चाहिँ एउटा सप्तकमा भएको स्वरलाई अर्को सप्तकमा बजाउनलाई के भनिन्छ छुट है। जस्तो कि सा यो केमा छ मन्द्र सप्तकमा छ भने त्यही चिजलाई फेरि दोहोऱ्याउँदाखेरि कहाँ बजाउने अर्को सप्तकमा बजाउनु पर्यो। अथवा हामीले गरेर यहाँ हान्नु पऱ्यो कि त्यही चिज हाल्नु। अब यसको उदाहरण के हुनसक्छ भने जस्तो बजायो भने अब यो रेलाई छुट गर्दाखेरि खेलाउनु पऱ्यो किन त्यही रे कहाँ खेलायो अर्को सप्तकमा खेलायो नि। भनेपछि यसरी पनि स्वरहरूलाई हामीले बुटा गर्न सकिन्छ नि। यो 10वटा छ है। अब यो एउटामा त बुझ्यो। अब यसलाई आफूले कम्पोजिसनमा बजाउँदाखेरि 5वटा नोट अथवा भनौँ न 20वटा नोट छ भने सबै यो टेक्निक मिसाएर चाहिँ हान्न सक्ने ताकत हुनु पऱ्यो। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि जस्तो प्रारम्भिक अभ्यासहरू कर्णको लागि मात्र गर्ने। अब यही स्वरहरूलाई कर्ण गरेर प्र्याक्टिस गर्ने। अब यही स्वरलाई जमजमा गर त्यसरी जानु पर्यो। अब कृन्तन गरेर कृन्तन भनेको के छ एक कर्ण र जमजमा एकै मिश्रणमा आउनु पर्यो। यसलाई चाहिँ एक्सर्साइज बनाउनुपर्छ। कस्तो गर्दा हुन्छ भन्दा अब यहाँ कर्ण पनि आयो जमजमा पनि आयो। अब यहाँ कर्ण आयो यहाँ जमजमा पनि आयो। यसरी नै डिजाइन गरेर जाने।